ये केचि बुद्धं शरणं गतासे न ते गमिष्यन्ति अपाय भूमि पहाय मानुषम देहम देवकायम परिपुरेशन्ति भनेर पाली शास्त्रमा आए अनुसार ये केचि ती सबैहरू बुद्धं शरणं गतासे धम्मं शरणं गतासे संघं शरणं गतासे भगवान बुद्ध सद्धर्म र आर्य सङ्घहरूको शरण पर्दछ वा त्रिशरणगामी हुन्छ भनी न ते गमिष्यन्ति अपाय भूमि चार अपाय न गमिष्यति पुग्दैनन् अरे पहाय मानुषम देहम मनुष्यको यो काय देहलाई त्यागेर देव कायम परिपुरेशन्ति स्वर्गलोकमा पुगेर रमाउँछन् भनेर पाली शास्त्रमा आए अनुसार बुद्धरत्न धर्मरत्न सङ्घरत्न त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना र आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दानशील भावना र विपश्यना ज्ञानको प्रभावले सम्पूर्ण भय अन्तरायहरूबाट सदा सर्वदा दूर भएर मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सौकाश पुण्य बनोस्। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि तृतीयंपि धम्मं शरणं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि। शरणगमन महापरिपूर्णम् प्राणातिपाता वैरमणि शिक्षापदं समादियामि।
अदिन्ना दाना वैरमणि सिक्खापदं समादियामि अब्रह्मचर्य वैरमणि सिक्खापदं समादियामि मुसावाद वैरमणि सिक्खापदं समादियामि सुरामेरय मज्जपमादठाना वैरमणि सिक्खापदं समादियामि विकाल भोजन वैरमणि सिक्खापदं समादियामि नच गीत वादित विसुक दर्शन मालागंध विलेपन धारण मंडन विभूषण ठान वैरमणि सिक्खापदं समादियामि उच्चाशयन महाशयन वैरमणि सिक्खापदं समादियामि इदं मे पुण्यम् इदं मे शीलम् आसवखया वहं होतु इदं मे पुण्यम् इदं मे शीलम् निब्बानस पच्चयो होतु इदं पुण्यभागम् सब्ब सत्तानं देम तिसरणेन सठंग संपन्नगतम् उपोषथ परमार्थशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ। आज शासन संवत 2560 ख्रीष्ट संवत 20 तारिक 3 महिना 2017 पिंड्यानगर अंतर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13औं बारको दशमगो विपसना ध्यान शिविरको आज कति दिन पुग्दैछ? 5 दिनको दिन आज बिहान 8:30 बजेबाट तालिम शिक्षा आरम्भ हुँदैछ। तालिम शिक्षा आरम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र गुरु आचार्यहरू र उपकारी मोगो अग्रमा पण्डित विमल भन्तेजीहरूको शील समाधि प्रज्ञा र गुण उपकारहरूलाई शिर पर धारण गर्दै भगवानले धर्म देशना गर्नुभएको 84,000 धर्म स्कन्धहरूमध्ये आज विशेष गरी विभङ्ग सूत्र र प्रतित्य समुत्पादहरूको आधार लिएर तालिम शिक्षा आरम्भ हुँदैछ र तालिम शिक्षा आरम्भ नगर्दै अगाडि अलिकति अष्टशीलको विषयमा अहिले जो धारण गरियो योगीहरूले अष्टशील हुन त हाम्रो शिलवतीहरू 10 शील हुनुहुन्छ, कोही 8 शील 9 शील। शिलवती चाहिँ अष्टशीलमा बस्दा पनि हुन्छ, 9 शीलमा 10 शीलमा। उपासक उपासिका गृहस्थीहरू पनि 10 शीलसम्म नै बस्न सकिन्छ। श्रामणेहरूको 10 शीलसँग फेरि मिल्दैन। उहाँहरू श्रामणे हुने बित्तिकै 119 शील तयानेटसे कुबा श्रामणेको शील र भिक्षु भन्तेजीहरू सीमागृहबाट कम्मवाचा सिद्धिने बित्तिकै 9,000 करोड गडी को ठाउँ 9,000 करोड 185
1850 गल्ती भयो त्यो बुझ्न गल्ती भयो होला गरी को ठाउँ टैया सिसेङ आताङ तौमताङ छौ ठाउँ भन्तेजीहरूको सिल थोरै हो कि धेरै हो धेरै छ त्यही भएर आफूले ख्याल गर्न पर्यो कि आफू त पञ्चशील अष्टशील बल्ल बल्ल भन्तेजीहरूको सिल धेरै छ मामुली भन्तेजीहरूको आपत्तिहरूमा गएर आफूले दोष नदेख्नु नबिराउनु भयो बिमारै नगर्नु भन्तेजीहरूको सुल शुद्ध गर्ने तरिका पनि छ शुद्ध नहुने बिग्रिने तरिका पनि छ र भिक्षु भन्तेजी कस्तो बस्छन् भन्ने धेरै जस्तो आफूले जानिँदैन उहाँहरूको विषयमा तर साह्रै नहुँदो भिक्षु भन्तेजीहरू नसुहाउँदो सिल बिगारेछन् भने चाहिँ आफूले चिन्यो रे म चिन्यो ने अब दान नगर्नु म चिन्यो ने यारे र पहिला पहिला पशु योनिमा जन्म लिएका पशुहरूले चिबरलाई देख्ने बित्तिकै आफ्नो अभिमान रिसलाई झारिहाल्थे त्यो चिबरलाई वन्दना गर्थे एक समय हात्तीहरू धेरै बोधिसत्व हात्तीको योनिमा जन्म लिनुभयो सबभन्दा आगे लागेर जाने हो जाँदाखेरि प्रत्येक बुद्धलाई भेट्थे रस्तामा सबै हात्तीले घोडा टेकेर वन्दना गर्थे त्यहाँ एउटा ब्याधा मौसोले देख्यो यिनीहरूले केलाई ढोक गरेछन् सधैँ ढोक गर्छन् कपडालाई होला रे उसले त्यहाँ प्रत्येक बुद्धको पछि पछि लागेछ उसले त्यो चिबर चोर्नको लागि एक दिन प्रत्येक बुद्ध एउटा पोखरानेरि नुहाउनको लागि चिबर झुन्डाएर त्यहाँ नुहाइधुवाइ गर्नुभयो स्नान गर्नुभयो त्यो ब्याधाले चिबर चोर्यो हात्तीको दाराको लागि चिबर चोरेर ती हात्तीहरू आउने बाटोमा चिबर ओढेर बस्न थाले त्यहाँबाट हात्तीहरू सबैले घोडा टेक्दै ढोक गर्छन् पिच्छेको हात्तीलाई मार्यो सबभन्दा पिच्छेकोलाई त्यहाँबाट धेरै दिन धेरै महिना बित्दै जाँदा त बोधिसत्व त अब पशु योनिमा जन्मले पनि ज्ञान छ नि होइन कम्ती भएछन् हात्तीहरू यो के कारणले हो आफ्ना परिवारहरू गन्ती गर्दा त निकै कम्ती भइसकेछन् त्यहाँबाट भएन यो के कारण मैले कारण खोज्छु भनेर सबभन्दा पछि बस्न थालेँ सबभन्दा पछि बस्न थालेँ त्यहाँ त्यही ब्याधाले त्यही दिन जो चिबर ओढेर ठेरिरहेको थियो सबभन्दा पछि बोधिसत्वलाई मार्छु भन्दा उसको स्वरले बेरेर पछार्छु जस्तो गर्दै तिनले बोधिसत्वले तर चिबर छ भनेर होस आउने बित्तिकै उसलाई छोडिदिए चिबर हुनाले नि यस्तो चिबर चाहिँ पहिला पहिलाका समाज समुदायहरू प्रत्येक बुद्धहरूले यस्तै चिबर धारण गरेर भित्री शत्रुलाई सम्पूर्ण क्लेशलाई जितेका हुन् भनेर मनन गरेर नि त्यही भएर आफूले जे भए पनि चिबर लगाएका छन् भने चाहिँ आफूले नबिराउनु त्यो चिबरलाई सम्झेर भए पनि आफूले मनबाट पुण्य बढाउनु दोषी चाहिँ नभन्नु किन आफूले सबै कुराको बुझेको छैन नि त सबै कुरा बुझ्यो आफूले पनि ज्ञान पाइयो भने त अब उही शाखाले पनि ज्ञान पाइकिन भिक्षु भन्तेजीको कोही जग्गा आपत्ति लाग्ने बसाइ देख्नुभयो भने गएर भन्थिन् भन्तेजी यसरी त भएन उपमा एकपालि गएर भनेकिन उपासिका र भन्तेजी एक एकजना बस्न हुन्न नि भन्तेजी तपाईँहरूको बसाइ भएन यो सबै भन्तेजीलाई भन्तेजीहरू उहाँ भन्तेजी त उपासिकासित एक्लै एक्लै बस्नुभएको छ भन्दै नि त आपत्ति लाग्छ नि त उपासिकाहरू भन्दैछ भिक्षु भन्दैछ जाँदाखेरि साथी लिएर जानुपर्छ त्यही भएर आफूले सबै नबुझेको हुनाले नबिराउनु दोषी नहुनु सङ्घको गुणलाई सम्झिनु भगवान्ले कतिसम्म भन्नुभएको छ भिक्षुहरू रे यो मेरो शासन अन्तिम आखिरीमा अरे भिक्षु भन्तेजीले यो चिबर पनि लगाउँदैनन् अरे सेउटे भनेर गृहस्थीको कपडा लगाएर हिँड्छन् अरे त्यति बेला कर्म संस्कारहरू
यहाँ सिल दिने व्यक्ति तक पनि हुँदैन, ताई नाए गरिदिने भन्थे कोही हुन्नन्। त्यहाँबाट सबै मिटिङ बसेर सबैले एकजनालाई भिक्षु भन्थे भनेर निर्णय, यिनी भिक्षु भन्थे भनेर आजदेखि हामीले मान्ने अरे। तिनलाई चाहिँ चिबरका टुक्रा पाखुरा हुँदी घाँटी हुँदी बाँधिदिन्छन् र केही कार्यहरू परे पनि तिनलाई निमन्त्रणा गरेर सङ्घको गुणलाई सम्झेर पूजा गर्छन्, दान पुण्य गर्छन्। हो ती भिक्षुलाई पनि अरे सङ्घको गुणलाई सम्झेर आफूले राम्रो श्रद्धा बढाएर पुण्य गरेको छ भने कति ठुलो पुण्य हुन्छ अरे। आफूले सङ्घको गुणमा आयु पुर्याउन पर्यो, सङ्घको गुणलाई सम्झिन जान्न पर्यो। र गृहस्थी र भन्तेहरू मिल्दैन नि, त्यही भएर मामुली कुरामा चाहिँ गएर आफू दोषी नबन्ने। र भिक्षु भन्तेजीहरूको सानसानो आपत्ति लागेछ भने भन्तेहरूसँग गएर भन्तेजी मैले यस्तो गल्ती भयो, आपत्ति लाग्यो, आइन्दा गर्ने छैन भन्ने बित्तिकै शुद्ध हुन्छ। तिनीहरूको शुद्ध नहुने खाले पनि छ। र त्यही भएर सिल गृहस्थीमा चाहिँ अष्टशील, 9 शील, 10 शील। अहिले योगीहरूले धारण गरेको चाहिँ अष्टशील। प्राणीहरूलाई म मार्दिन, यो असली व्रत हो। प्राणी हिंसा, प्राणी हत्या, प्राणीघात गर्दिन, चोरी काम गर्दिन, असली व्रत हो। ब्रह्मचर्य चर्या बिगार्दिन, त्यो दिन अलग्गै अछट्टै पति पत्नी पनि अछट्टै भएर भावना एक-एकवटा भावना आफूले भावना गरेर अछट्टै बस्नु। मुसावादा, झुठा कुरा नबोल्ने, चुक्ली कुरा, रुखो वचन, अनार्थका कुरा नगर्ने, त्यो असली व्रत हो। मादक पदार्थ सेवन नगर्ने असली व्रत हो। र विकालमा भोजन नलिने, त्यो पनि व्रत हो। नाच गीत बाजाहरू नबजाउने, नसुन्ने, नहेर्ने, नाटकहरू भिडियोहरू नाचहरू नहेर्ने र सिँगारपटार नगर्ने, मालाहरू सुगन्धहरू अत्तरहरू र आफूको यो अनुहार मुखुदी हुन्छ या गाला हुने हुन्छ, खड्डो परेकोलाई चन्दनहरूले गएर नपुर्ने, त्यस्तो तनखाहरू पनि नलगाउने, लिपस्टिकहरू नलगाउने, साफसफाइ बस्ने, कपालहरू कोर्न हुन्छ। र फेरि उच्च आसन महाआसनमा नबस्ने, नसुत्ने, यी 8वटा अङ्गले पूर्ण भएको व्रत एकै दिन बसेछ भने धेरै कल्याण हुन्छ। एक समयमा मग्दलान भन्तेजी स्वर्गलोक पुग्नुभयो। शक्तिले खुम्चाएको हात पछार्दा त्यति छोटो समयमा अरे त लाउँछ नापी याउभी यति छोटो असैमा उहाँ पुग्नुभयो। एक देवीलाई देख्नुभयो, परिवार पनि धेरै छन्, विमान पनि झल्किएको छ। त्यहाँ देवीलाई देख्नुभयो, गएर सोध्नुभयो, देवी पुच्छामि तम देवी महानुभावे मनुष्यभूता किम काशी पुण्यम। तिमीले मनुष्य लोकमा के पुण्य गरेकी थियौ र तिम्रो स्वर्ग सम्पत्ति सबै भरिपूर्ण छ भन्दाखेरि भन्तेजी अरे म मनुष्य लोकमा गाउँमा बस्थेँ अरे, एउटा गाउँमा जङ्गल जस्तोमा। र एक समय भिक्षुणीहरू भैखुनीमाहरू धेरै गाउँतिर आउनुभयो अरे। त्यति बेला मैले भिक्षुणीहरूसँग धर्मदेशना सुनेर व्रतको विषयमा सुने अरे, मैले अष्टशीलको विषयमा सुनेर मैले उहाँहरूसँग अष्टशील धारण गरेर एकै दिन राम्रो प्रकारले अष्टशील व्रतमा बसेको थिएँ। मेरो पुण्य त्यति मात्र हो भन्तेजी अरे। र अष्टशीलको पुण्य पनि बहुत ठुलो छ, त्यही एक दिनको पुण्यले उहाँ पुगिकिन् अरे। र असली व्रत हो यो चाहिँ। र सबैले बुझ्न पर्यो कि व्रतहरू धेरै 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 प्रकारका छन्। असली व्रत बस्यो भने त अरू बस्न पर्यो र सबभन्दा अकाउन्जौमा बसेछ भने अरू बस्न पर्यो र सबभन्दा राम्रोमा बस्ने नि, हो कि होइन? हो यो असली व्रतहरू गृहस्थीहरूको लागि। त्यही भएर यो अष्टशीलको पुण्य पनि बहुत ठुलो पुण्य छ।
र ध्यान शिविर जान नसक्ने, धर्म देशना जान नसक्ने, कल्लै देशना नसुनेकाहरूले पनि यो डिभिडीबाट यसरी सुनेर 8 अङ्गलाई एकै दिन बसे पनि त्यो दिन बसेको दिन विशेष गरी कसरी बस्ने कि रिस नहुने गरी आज मैले सिल बिगार्दिन भनेर, यदि रिस भएछ पनि त्यो रिसलाई चाँडै हटाइहाल्ने, लोभ नहुने गरी बस्ने, त्यो दिन लोभ भएछ पनि त्यो लोभलाई हटाएर बस्ने, मनमा सकेसम्म क्लेश नहुने गरी बस्ने। कसरी मनन गरेर बस्ने भन्दाखेरि अरहन्तहरूले सबै हतियारहरू झारिसक्नुभयो, प्राण हत्या कल्लै गर्नुहुन्न, म आज अरहन्त जस्तो बस्छु भनेर बसे पनि ठुलो व्रत अरे। अरहन्तहरूले कल्लै चोरी काम गर्नुहुन्न, चोरी काम त दुरै राखिदिनुहोस्, हातमा गएर नछाइकन केही पनि लिनुहुन्न भन्थे उसलाई जस्तै। त्यही भएर अर्पण गर्नु भनेको हातमा छुए बल्ल लिन हुन्छ। कसैले छुवाएको छैन आएर अर्पण गरेको छैन भने पानी मात्रै आफै लिएर पिन हुन्छ, अरू चाहिँ सबै काटे गर्नुपर्छ, अर्पण गर्नुपर्छ। र अरहन्तहरूले त काममा आएको सबै त्यागिदिनु भयो। झुटा कुरा त हाँसी दिल्लगी गरेर नि बोल्नुहुन्न, एउटो कुरा पनि झुटा कुरा हुँदैन, चुक्ली कुरा हुँदैन, रुखो वचन हुँदैन, अनर्थका कुरा हुँदैन अरहन्तका। र मादक पदार्थ कल्लै सेवन गर्नुहुन्न, विकालमा भोजन कल्लै लिनुहुन्न, नाचगीत बाजाहरू उहाँहरूलाई चाहिएन, सिँगारपटर चाहिएन, माला गन्धहरू चाहिएन, उच्च आसनमा महाआसनमा बस्नुहुन्न, सुत्नुहुन्न। र म पनि आज अरहन्तहरू जस्तै आर्य जस्तै बस्छु भने त्यो पुण्यको फल त कति भनेर भनिसकिँदैन, महाफल हो ती, ठुलो फल मिल्छ। र यसरी म आज एक दिन व्रत बस्छु भनेर बसे पनि धेरै कल्याण हुन्छ र व्रतको पुण्य पनि बहुत ठुलो छ। र व्रत बसेर आफूले धर्म बुझ्न पनि कोसिस गर्नुपर्छ। धर्म पनि बाहिर छ कि शरीरमा छ? शरीरमा छ। शरीरमा भएको धर्म बुझ्नको लागि चक्रलाई पनि बुझ्नुपर्छ। केलाई पनि बुझ्नुपर्छ? चक्र भनेको प्रतीत्य समुत्पाद चक्र, कारण कार्य चक्र। के को कारण कार्य चक्र भन्दाखेरि शरीरको कारण कार्य। जति छन् शरीर ती शरीरको कारण कार्य। यो भगवान बुद्ध उत्पन्न भएर बनाउनु भएको भन्दाखेरि होइन, भगवान बुद्ध उत्पन्न भए पनि नभए पनि, पहिला पनि अहिले पनि पछि पनि हमेशा सही मेरा मान्डे यस्तो भइरहेको छ संसारमा, कारण कार्य मात्र चलिरहेको छ भनेर बताइदिनु भएको खाली भगवानले। अरू बेला कसैले योलाई बताउन सक्दैनन्। कम्ती भनेको 4 असङ्ख्य 1 लाख पारमी धारण गरेर पूर्ण भएका व्यक्तिले मात्र बताउन सक्छन्। अरू कुनै देव ब्रह्माजीले पनि बताउन सक्दैनन् सही सत्य शरीरको विषयमा। यो चक्र पनि 4 कोठा छन्। कति कोठा छन्? 1 2 3 4 छन्। यी 4 कोठामा नम्बर 1 चाहिँ पहिला बितेको जन्मको कति हो, कति भाव आगे बितेका जन्महरू। र नम्बर 2 चाहिँ अहिले 55मा जति शरीर छन् ती शरीर भएको कोठो चाहिँ नम्बर 2 हो। नम्बर 3 चाहिँ अहिले फेरि 55मा पछि अनागतमा दुःख मिल्ने कारण भइराखेको नम्बर 3 55कै कोठो। नम्बर 4 चाहिँ मरेपछि अनागतमा फेरि मिल्ने कोठो। र 1 समुदय सत्य हो। समुदय भनेको दुःखको कारण, दुःख बनाउने कारण। समुदय सत्य छ पनि दुःख सत्य मिल्छ। समुदय सत्यको कारणले दुःख सत्य मिल्छ। यो दुःख सत्यबाट फेरि समुदय सत्य भएको छ। त्यो समुदय सत्य छ पनि दुःख सत्य आउँछ। र यो चाहिँ नम्बर 1 चाहिँ के हो भन्दाखेरि कारण हो। नम्बर 2 चाहिँ कार्यको कोठो। नम्बर 3 चाहिँ कारण। नम्बर 4 चाहिँ
कारण कार्य कारण कार्य कारण कार्य कारण कार्य। संसारमा लोकमा कारण कार्य मात्र छ। कारण छ भने कार्य छ हुन्छ, कारण छैन भने कार्य हुँदैन, कारण निभ्यो भने कार्य निप्छ र कारण कार्य घुमिरहेछ। यो चाहिँ बितेको अतीतकाल, यो दुईटा कोठा चाहिँ अहिले पछिपन्न काल, चार चाहिँ अनागत पछि हुने अनागत काल र नम्बर 1 कोठामा 2 अङ्ग छन्, अविद्या र संखार। के छन्? अविद्या भनेको नजान्नु, केलाई नजान्नु? चार आर्य सत्य के हो भन्दा समुदय सत्य, दुःख सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सत्य, दुःख सत्य भनेको सही दुःख, दुःखलाई भनेको। समुदय सत्य भनेको दुःख बनाउने कारण हो, यो कारणले दुःख भएको। निरोध सत्य भनेको शान्ति सुख निर्वाण। मार्ग सत्य भनेको त्यो शान्ति सुख निर्वाण प्राप्ति हुने बाटो, जाने बाटो। र यी चार आर्य सत्यलाई नजान्नु अविद्या हो। र चार आर्य सत्य कसरी जानिन्छ त भन्दाखेरि एउटै काम गरे जानिन्छ। पञ्चखण्डको दुःख सत्यलाई जान्यो भने चार आर्य सत्य पुरा हुन्छ। र शरीरमा जति उत्पन्न भए जति पञ्चखण्ड हो त्यसको उत्पत्ति विनाशलाई देखेर यो भन्दा ठुलो दुःख छैन अरू भनेर, सही दुःख हो, सत्य दुःख सत्य हो भनेर जान्यो भने समुदय सत्य मर्छ। पहिला एक पाली यस्तो दुःख सत्य, यहाँभन्दा दुःख त छैन भनेर जान्ने बित्तिकै त्यो दुःख सत्य निरोध भएर चार अपाय पुर्याउने कारण समुदय सत्य सबै टाकटुकै मेटिन्छन्। चार अपाय पुर्याउने कारण सत्य के हो त भन्दाखेरि, कारण के हो त भन्दाखेरि सत्काय दृष्टि र विचिकित्सा। सत्काय दृष्टि र विचिकित्सा। तर ती दुईटामा पनि सत्काय दृष्टि हट्यो पनि शङ्का पनि हट्छ। र विशेष गरी पहिला हटाउनु पर्यो सत्काय दृष्टिलाई। यो सत्काय दृष्टि डर लाग्दो, पृथकजन सबैमा छ। यो अनेकौं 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 जन्म, यो जन्ममा अज्ञानवश भएका अकुशल कर्महरू सबै यसको आड लिएर बसेका छन्। सत्काय दृष्टि, गल्ती धारणा, यो पञ्चखण्ड नाम रूपलाई म फलानो स्त्री पुरुष सत्ता पुगल भनेर लिएको सत्काय दृष्टि। यो हुनाले चार अपाय जान परेको, नरक जान परेको, अविची नरक पुग्न परेको, पशु हुन परेको, भूत प्रेत हुन परेको, असुरकाय हुन परेको। यही हुनाले पितृघात भएको, मातृघात भएको, पञ्च अनन्तरीय कर्म, भारी कर्महरू, क्रूक कर्महरू, यही सत्काय दृष्टि हुनाले। दुश्चरित्र कर्महरू हुने यही सत्काय दृष्टि हुनाले हो। टेकाया डैठी सिलो डुस्याई सेवा चुलुन्डा, जति अकुशल हुन्छ यो सत्काय दृष्टि हुनाले हो। चार अपाय पुर्याउने अकुशल हुन्छ। त्यसो भए यो सत्काय दृष्टि हट्यो पनि चार अपाय पुर्याउने पाप जति सबै मेटिन्छन्। पहिला त पाप नुहाएर पाप काटिन्छ भनेर हर हर काशी पाप नासी भनेर कति हो कति नुहाइयो। त्यसरी पाप काटिन्छ र काटिन्न। सत्काय दृष्टि हटाए मात्र काटिन्छ। के हटाए मात्र? हो, यो चाहिँ सबैको मनमा, पृथक जन हो पनि सबैको मनमा छ। शरीरको स्वाभाविक धर्मलाई जान्नेको छैन पनि सबैमा छ। यो भएको व्यक्तिले अरे सत्य बुझेन पनि कुनै न कुनै भाउ आमालाई पनि मार्न सक्छ, बाउलाई पनि मार्न सक्छ, अरहन्तलाई पनि मार्न सक्छ,
भगवानलाई पनि बिराउन सक्छ, सङ्घलाई पनि फुटाउन सक्छ। ती 5 वटा चाहिँ पञ्च अनन्तरीय कर्म भन्दछ। ती 5 वटा कर्म गरेको व्यक्ति 1 लाख भगवानले पनि बचाउन सक्नुहुन्न। हिजोको अजात शत्रु जस्तो डाइरेक्ट अभिजी नरक मरेपछि जति पुण्य गरे पनि बचाउन सक्दैन उसलाई। र यो एकदम डरलाग्दो शत्रु हो। त्यही भएर भगवानले एक समय एक देवताले भगवानलाई आएर बिन्ती गरेर निकै जाने जस्तै नि भगवानलाई गुरु गरे जस्तै आएर गाथाले भन्छन्, सत्य उयौ मठु दश मानव मथके सक काम राग पहानाय सतो भिक्षु परिबजी। देवताले आएर भगवानलाई भनेका, भगवान अरे जस्तो छातीमा भाला रोपिएको व्यक्ति जस्तो रे, टाउकामा आगो हुरुर जलेको व्यक्ति जस्तो अरे। तँ त्यसो भन्छ त पहिला त्यो काम गर्नुपर्छ नि। यही चिरे भयो। काम राग पहानाय सतो भिक्षु परिबजी। यो काम रागलाई पनि त्यो काम गरे जस्तै त्योभन्दा नि अझै जरुरी काम हो भनेर काम रागलाई पहिले हटाउन कोसिस गर्नुपर्छ। जोडतोडले भन्दाखेरि भगवानले केही भन्नु भएन तिनलाई। फेरि गाथाले भन्नुभयो, सत्य उयौ मठो दश मानव मथके सकाय दिठी पहानाय सतो भिक्षु परिबजी। जसो छातीमा भाला रोपिएको व्यक्ति जस्तो रे, टाउकोमा आगो जलेको व्यक्ति जस्तो त्यो काम गर्न एकदम जरुरी परेको हो। अरू काम छोडेर भए पनि आगो निभाउने काम गर्न पर्यो, भालालाई निकालेर इलाज गर्ने काम गर्न पर्यो। हो त्यस्तै अरे सतो भिक्षु परिबजी। जोडतोड कोसिसले आफूलाई बचाउँछु भन्ने संसारको दुःखलाई जान्ने व्यक्तिले, आफूले बचाउँछु भन्ने व्यक्तिले सत्कार दृष्टिलाई पहिला हटाउन पर्छ अरे। तपाईँहरू लोभ दोष मोहलाई अहिले होइन अरे। पहिला चाहिँ सत्कार दृष्टिलाई, गल्ती धारणालाई। फेरि डराउनु होला, हामी लोभ दोष मोह नभई हामी परिवारमा कसरी बस्ने भनेर डराउनु होला। पहिला चाहिँ चारा पाए पुर्याउने सत्कार दृष्टिलाई हटाउने हो। सत्कार दृष्टि श्रोतापन्न हुने बित्तिकै सत्कार दृष्टि हटिहाल्छ। सत्कार दृष्टि हट्ने बित्तिकै जति अज्ञान बस भई गरेका अहिलेको पञ्च अनन्तरीय कर्महरू बाहेक, भारी कर्महरू बाहेक अरू जति अकुशल गरे पनि सबैलाई टाकटुकै मेटाइन्छ। चारा पाए पुर्याउने अकुशल अङ्गुलीमाला जस्तै हजारौँ मानिस मारे। ती अकुशलहरू श्रोतापन्न हुने बित्तिकै टाकटुकै मेटिए। चारा पाए फल दिन पाएन। हो त्यसै सबभन्दा पहिला गर्नुपर्ने सत्कार दृष्टि हटाउनु पर्छ अरे। सत्कार दृष्टि हटाउन पनि पहिला के गर्नुपर्छ भन्दाखेरि आफ्नो शरीरलाई बुझ्नुपर्छ। यो शरीर स्वाभाविक धर्म हो, पञ्चखण्ड हो, नाम रूप हो भनेर जान्नुपर्छ। यसको कारण कार्यलाई पनि जान्नुपर्छ। उसको अनित्यलाई, दुःखलाई, अनात्मालाई जाने पनि बल्ल र सत्कार दृष्टि हटाउन एकदम जरुरी छ। सत्कार दृष्टि हटाइएन भने गुरु गल्ती हुन्छ। आफ्नो विवेक गर्ने ज्ञान हुँदैन। भगवान सुमेध ऋषि बितेको 4 असङ्ख्य 1 लाख कल्प तुमेडायते, उहाँलाई दिपेङ्गर भगवानबाट व्याधित मिलेको नि त। उहाँले म भगवानको लागि प्रार्थना गर्छु भनेर भगवानलाई बिन्ती गर्दा भगवानले ज्ञानले हेरेर तिमी 4 असङ्ख्य 1 लाख कल्पमा गौतम बुद्ध हुनेछौ भनेर भविष्यवाणी या व्याधित दिनुभयो। त्यति बेला यिनी ऋषिका साथी एकजना थिए, सुमेध ऋषिका साथी। ओ मेरा साथी भगवान हुन्छन् अरे, भगवान हुन्छन् अरे भनेर यिनी पनि ऋषि वेश धारण गरे। साधु भयो भनौँ न त्यति बेलाका सुमेध ऋषिसँग लगाएका। हेर्नुहोस् है, सही गुरु भेटेका। त्यहाँबाट लगाए। अब बोधिसत्वको त ज्ञान छ नि, विपसना ज्ञानहरू भएछ, उहाँ शङ्खारूपेक्षा ज्ञानसम्म पुग्नु भएको छ। त्यही जन्ममा म
अरहन्त हुन्छु भने बा उति बेला अरहन्त हुने ज्ञान पनि छ। मैले प्राणीहरू सबैलाई बचाउँछु सबैलाई तार्छु अरे। भगवान हुने पारमी पूर्ण पुरा गर्छु भनेर पारमी धारण गर्न थाल्नुभयो, पुरा गर्न थाल्नुभयो। र उहाँका साथीले गौतम बुद्ध हुन्छन् अरे भनेर तिनी पनि लगाएर सँगै बस्न थाले। एक दिन अर्का ऋषिसँग भेट भयो। अर्का ऋषिसँग भेट हुँदा तीसँग घडी जाँदा जाँदै उनको कुरा सुन्न थाले। गुरु गल्ती भयो नि हेर्नुहोस् है, उनको कुरा सुन्दा सुन्दै त्यहाँबाट उसँग पछि लागेर जान थाले। सही गुरु त छोडे। त्यहाँबाट तिनको कुरा सुन्दा सुन्दै यिन त मान्छे निस्के, लुठ्यो त अरे, यतै लुठ्यो। मान्छे निस्केर त्यही जन्ममा आमालाई मारेछन् यिनले, मातृघात भयो। 4 असङ्ख्य 1 लाख कल्प हेर्नुहोस् है। त्यो 4 असङ्ख्य 1 लाख कल्प धेरैले बुझिँदैन। कति भव भन्दाखेरि समुद्रको पानी एक थोपालाई 1 भव, एक थोपालाई 1 भव, एक थोपालाई 1 भव। त्यो पानी सकिँदा पनि अझ 4 असङ्ख्य 1 लाख कल्प पारमी धारण गरेको भव भ्याइएको छैन। कति भव होला अनगिन्ती। त्यत्रो भव यी नरकमा पुगे। आमा मार्ने चाहिँ नरकमा पुगेर 4 पायामा दुःख भोग गरेर कति घुमे। अहिले भगवान बुद्ध हुनुभयो गौतम, एक पाली पनि बिचमा भेट भएन अरे। 4 असङ्ख्य 1 लाख कल्प कुनै जन्ममा पनि भेट भएन। गौतम बुद्ध उत्पन्न हुनुभयो। यी पहिला आमा मार्ने चाहिँ यिनी चाहिँ त्यति बेला समुद्रमा पिङ्गल भन्ने ठुलो माछा भएका, पुरा योजन माइल 10, 15, 20 माइलको पनि ठुलो माछा नि। त्यो ठुलो माछा एक दिन जहाजमा थुप्रै सफर जाँदै थिए। जाँदाखेरि त्यो माछाको नजिकमा पुग्दाखेरि त्यो माछाले जहाजलाई नै निल्छु भनेर कोसिस गर्दाखेरि त्यो जहाजमा आएकाले गौतम बुद्ध बचाउनुहोस् भन्दाखेरि उसले गौतम बुद्ध भन्ने शब्द मैले सुनेको थिएँ अरे। माछाले पहिला सुमेध ऋषिको पालामा नि यिनी गौतम बुद्ध हुन्छन् भनेर दिपेङ्गर भगवानले भनेको कुराहरू हो। त्यो गौतम बुद्ध मैले सुनेको थिएँ भनेर त्यो जहाजका लागि केही गरेन त्यो माछाले। त्यही सोच्दा धेरै दिन बित्दा फ्याट्टै मरेर सरावास्तीमा जन्म लिएर 7 वर्षमा नै भगवानसँग गएर चिवर धारण गरेर ध्यान भावना आचरण गरेका अरहन्त भए। अरहन्त भएर भगवानलाई तिनले आफै भनेका धम्म रुचिय मथेर अरे। यिनले भगवान म 4 असङ्ख्य 1 लाख कल्प बिचमा तपाईसँग बोधिसत्वसँग एक जन्म पनि भेट भएन। म गुरु गल्ती हुनाले अरे अहिले भगवानको दर्शन पाएँ, मैले भगवानको सद्धर्म सुन्न पाएँ, मैले सम्पूर्ण क्लेशहरूलाई जलाइसकेँ। गर्नुपर्ने भगवानको उपदेशहरू सबै पालन गरिसकेँ र मेरो काम पास भयो अरे। र त्यही भएर सत्काय दृष्टि छ भने एकदम डर लाग्दो। सत्काय दृष्टि छ भने बेदुमा तुरगाउँ प्याउलु मेयाउ परि आयो भने उसले आमालाई पनि मार्न सक्छ, बाउलाई पनि मार्न सक्छ, अरहन्तलाई मार्न सक्छ अरे। भारी कर्महरू गर्न छ, भारी अकुशल कर्महरू गर्न सक्छ। त्यही भन्दा सबैको सबभन्दा ठुलो शत्रु चाहिँ सत्काय दृष्टि हो। सत्काय दृष्टि भन्दा डरलाग्दो अरू केही पनि छैन। सत्काय दृष्टि भनेको गल्ती धारणा, पञ्चखण्डलाई म फलानु स्त्री पुरुष सत्ता पुगल भनेर लिएको हो। त्यसलाई हटाउनको लागि नै अहिले पहिला चक्र बुझ्नुपर्छ। चक्र बुझेर शरीरमा बुझ्यो पनि हटिहाल्छ। त्यही भएर तपाईँ हामीहरूको शरीर कति कोठामा छ? कति कोठामा? 2 कोठामा। 2 कोठाको सबै जति शरीर छन् ती शरीरहरूको कोठा हो। मनुष्य, देवता, ब्रह्माजी भने यहाँ मनुष्य भनेर लेखेको छ, देवता भनेर लेखेको छ, ब्रह्माजी भनेर लेखेको छ छैन। त्यो चाहिँ समुद्धि सत्य प्रज्ञाप्ति मात्रै हो। समुद्धि सत्यमा त चलाउन पर्छ। तमुडी नेमा तौण्डा
साँच्चै भएको त के हो भन्दाखेरि पञ्चखण्ड। के हो? पञ्चखण्ड। पञ्चखण्ड अनि के हो भन्दाखेरि वन्याड नाम रूप सलायतन वन्याड भनेको प्रतिसन्धि मन। के मन? प्रतिसन्धि मन भनेको जन्मको सुरु मन। के को सुरु मन? त्यसो भए कसैले सोध्ला तपाईँ हामीलाई यो मनुष्यहरू हामी कहाँबाट सुरु भएको यो जन्ममा भनिन्छ भने प्रतिसन्धि मनबाट। कहाँबाट? प्रतिसन्धि मन भनेको उताबाट मरेर यता फ्याट्टै सुरु भएको मन। यो जन्मको सुरु भन्दा पनि भयो। जन्मको सुरु विज्ञान हो, मनबाट, यो मनबाट सुरु भएको प्रतिसन्धि मन। मन पनि दुई प्रकारका छन्। कति प्रकारका? प्रतिसन्धि मन, पवती मन। के मन? यो प्रतिसन्धि मन भनेको चाहिँ हमेशा तपाईँ हामीहरू बाँचुन्जेलसम्म हृदय वस्तुमा मात्रै छ, मुटु निरी। यहाँ भगवानको बत्ती पिछे देखिन्छ कि देखिँदैन? एकै नास बोलेको छ कि झिलिक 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 हुँदै? पहिला निभेको अर्कोपालि बोल्दा त्यही बत्ती हो? अर्कोपालि बोल्दा पहिला निभेको फेरि हो र? नयाँ नयाँ हो कि होइन? हो त्यस्तै तपाईँ हामीहरूको मुटुकमा पनि नयाँ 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 मन छ। हो त्यसलाई प्रतिसन्धि मन पनि भन्छ, भवङ्ग मन पनि भन्दछ। भवङ्ग चित्त भवेसै। बुझ्नुभयो नि? यो कर्मले बनेको। केले बनेको? कर्मले बनेको। पशुकोमा पनि त्यस्तै, देवताकोमा पनि त्यस्तै, ब्रह्माजीकोमा पनि त्यस्तै। जति आयु छ त्यतिसम्म त्यो चलिरहेको छ, बोलिरहेको छ। जस्तो यहाँ बिजुलीको मेइनलाई गएर झारिदिने पनि सबै बत्तीहरू निप्छ कि निप्दैन? तपाईँ हामीहरूको नि मेइन बत्ती जस्तो हो यो मुटुको। यो निभ्यो पनि मरियो कि मरिएन? मरियो। हो त्यस्तै यो मुटुकमा चाहिँ यही एकै जग्गा मात्र हुने चाहिँ प्रतिसन्धि मन। प्रतिसन्धि चाहिँ एकैछिन हुन्छ, त्यहाँबाट उताबाट नयाँ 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 भएकोलाई भवङ्ग मन भन्दछ। भवेसै। निदाएको बेलामा पनि भएको मनलाई भवेसै भनेको। कुशल पनि होइन, अकुशल पनि होइन। कुदोलाई महबु, आकुदोलाई महबु। निदाउँदा पनि मन छ कि छैन? छ। कुदोलाई महबु, आकुदोलाई महबु। भवङ्ग चित्त हो यो प्रतिसन्धि मन। र यो मनको कारणले नामरूप भएको वेदना, संज्ञा, संस्कार, त्यहाँबाट रूप। रूप भनेको के हो भन्दा चार धातु र चार धातुको आड लिएर भएका रूपहरू। महाभूत र डाजी लेवा ने डा लेवागो मिपी फेटे यौरे। हुन त रूप चाहिँ 28 प्रकारका अभिधर्ममा बताएको छ। नसस्यम्यौ योगा। हामीलाई विशेष गरी बुझ्नुपर्ने चाहिँ लेडिस याडले डाजी लेवागो कङ्ग नाले याबी अरे न्याटा प्रेन्या कैसा पिरे अरे। चार महाभूत पृथ्वी, आपो, तेज, वायु। र त्यसमा रङ पनि छ, वर्ण, गन्ध, रस, ओज। त्यहाँ प्रसाद रूपुरिन छ, धेरै छ। सबैलाई गुलमाल हुन्छ। विशेष गरी तपाईँ हामीले बुझ्नुपर्ने चार महाभूत डाजी लेवा। र रूप भनेको चार महाभूत र चार महाभूतको आड लिएर उत्पन्न भएका रूप। र आस्ते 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 बढ्दै आँखा, कान, नाक, जिब्रो, शरीर, मन भयो। आँखा, कान, नाक, जिब्रो, शरीर चाहिँ रूप हो, मन चाहिँ नाम। त्यो मन केलाई भनेको भन्दाखेरि यही मन, प्रतिसन्धि मन। तर नयाँ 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 बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै। बुझ्नुभएको छ नि? आँखा, कान, नाक, जिब्रो, शरीर पुरा हुँदा चाहिँ सबै आफ्नो जग्गामा भए। तर राखिदिउँ आँखामा, त्यति बेला आँखा चिम्म गरम, मन छैन। कानमा आवाज सुन्ने छैन, मन छैन। नाकमा पनि छैन, जिब्रोमा पनि छैन, शरीरमा छैन। तर मनमा चाहिँ छ। त्यो हृदय वस्तु निरी बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै त्यसले बचाएको छ। र यदि
तपाईँ हामीहरूको मन आँखामा उत्पन्न हुन्छ, त्यो चाहिँ पवती मन हो, अहिले पछि उत्पन्न भएको। देख्ने मन चाहिँ आँखामा उत्पन्न हुन्छ, सुन्ने मन चाहिँ कानमा उत्पन्न हुन्छ, गन्ध वासनलाई जान्ने चाहिँ नाकमा उत्पन्न हुन्छ, रसलाई जान्ने चाहिँ जिउरोमा उत्पन्न हुन्छ, शरीरमा भएकोलाई जान्ने मन चाहिँ जहाँ जहाँ जीव छ त्यही उत्पन्न हुन्छ। सोचाइ मन चाहिँ मनमा उत्पन्न हुन्छ। ती पवती मनहरू हुन्, पछि उत्पन्न भएका मनहरू हुन्। तिनी चाहिँ दुई कारण ठोकेर उत्पन्न भएका हुन्, द्वार र आरम्भण। तिनलाई चाहिँ पवती मन भन्दछ। देख्ने मन पहिल्यैदेखि छैन नि, सुन्ने मन पनि पहिल्यैदेखि छैन। देख्ने मन बाहिरको रूपसित ठोक्यो भने बल्ल यहाँ देख्ने मन हुन्छ, यहीँ बिग्रिन्छ, त्यसले देखेको जानेको। सुन्ने मन पनि पहिल्यैदेखि छैन, भित्रको मनले आएर सुनेको होइन। र यो भवङ्ग चित्त चाहिँ हमेसा छ। देख्ने मन भयो भने भवङ्ग मन ठ्याक्क अडियो, देख्ने मन उत्पन्नले बाँच्यो। त्यहाँबाट सुन्ने मन भयो भने भवङ्ग मन अडियो, फ्याट्ट या तबिदु, सुन्ने मनले बाँच्यो। गन्ध वासनलाई जान्ने मन उत्पन्न भयो भने भवङ्ग मन अडियो, गन्ध वासनलाई जान्ने मनले बाँचिएको छ। रसलाई जान्ने मन उत्पन्न भयो भने भवङ्ग मन अडिएको छ। काय शरीरमा उत्पन्न भएको काय उन्याण भनी काय मन उत्पन्न भएको बेलामा भवङ्ग मन अडिएको छ। सोचाइ मन भएको बेलामा भवङ्ग मन अडिएको छ। बुझ्नुभयो? उपमा बोत्ती याउँजो मी राख्दिम, यो भवङ्ग चित्तलाई रातो रङ राख्दिम, भवङ्ग चित्त रातो, अरू छेद्वारमा उत्पन्न हुने चाहिँ नीलो राख्दिम, अप्यायौँ। नीलो भएको बेला रातो हुँदैन, रातो भएको बेला नीलो हुँदैन। बुझ्नुभयो नि? नीलो चाहिँ आँखामा, कानमा, नाकमा, जिउरोमा, शरीरमा, मनमा पनि, सोचाइ मन पनि नीलो छ कुन। हेर्नुहोस् है, रातो चाहिँ अहिलेको भवङ्ग मन, निदाउँदा पनि भइराखेको मन है, सबै झिलिक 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 गर्दा। ती 7वटा भयो कि भएनन्? 7वटामा एकपालीमा एउटा मात्रै उत्पन्न हुन्छ, टकुब्या भएर नखुब्याइ म पाऊ। नीलो भएको बेला रातो हुन्न, रातो भएको बेला नीलो हुन्न। बुझ्नुभयो? बुझ्नु भएन होला। देखेको मन उत्पन्न भएको बेलामा सुनेको मन उत्पन्न हुँदैन, गन्धलाई जानेको मन हुँदैन, रसलाई जानेको मन उत्पन्न हुँदैन, शरीरमा काय मन उत्पन्न हुँदैन, भवङ्ग मन छैन, देखेको मन मात्र छ। सुनेको बेला सुनेको मन मात्र छ, अरू 5 द्वारमा छैनन्। 1 द्वारमा उत्पन्न हुँदा 5 द्वारमा हुँदैनन्। सैश्वरा एकचित्त समायुक्त, एक समयमा एक प्रकारको चित्त मात्र उत्पन्न हुन्छ। बुझ्नुभयो नि? यो चाहिँ अहिले चिरो छ है, एकदम अहिले छ, डैटिफ्यो हो यो भाग छ हो, यसलाई भगाउँदै गरेको यो नरकको। र भवङ्ग मन चाहिँ तपाईँ हामीहरूको जन्मको सुरु मन, प्रतिसन्धि मन भन्छ। जन्म कहाँबाट सुरु भयो भन्दाखेरि मनबाट। त्यो मन चाहिँ जन्मको सुरु मन हो, प्रतिसन्धि मन भन्दछ। भन्न नजाने पनि जन्मको सुरु मन पहिला भएको, त्यहाँबाट सुरु भएको। त्यो मात्रै भन्दा होइन, नाम रूप पनि। नाम भनेको वेदना, संज्ञा, संस्कार, रूप भनेको रूप, पञ्चखण्डबाट सुरु भएको। त्यहाँबाट अब जन्मलेसी देख्ने मन उत्पन्न भयो। त्यो चाहिँ पहिल्यैदेखि बनेको होइन, कारण जुट्दाखेरि, ठोक्किँदाखेरि, माचिसको खोरी र काँटी ठोक्काउँदाखेरि झिर्र बत्ती बोले जस्तै। एउटा काँटीले माचिसको खोरीमा कोरियो, बोल्यो कि बोलेन? निभ्यो। अर्को पालि फेरि कोरियो, अर्को बोल्यो। हो त्यस्तै हो, देखेको बेला देख्ने मन भयो, अहिलेको बत्ती निभे चाहिँ यहीँ बन्छ, यहीँ निप्छ। सुनेको बेलामा सुन्ने मन यहीँ बन्छ, यहीँ निप्छ। गन्ध वासनलाई जानेको बेला यहीँ बन्छ, यहीँ निप्छ। रसलाई जानेको मन यहीँ जिउरामाथि बन्छ, यहीँ निप्छ। शरीरमा जे भएछ त्यसलाई जानेको मन जे भएछ त्यही जग्गामा उत्पन्न हुन्छ, त्यही निप्छ।
सोचाइ मन या हृदय वस्तुमा बन्छ त्यही निप्छ, जहाँ बन्यो त्यही निप्छ। कुनै यहाँ भित्रबाट आएर सुनेको होइन, भित्रबाट आएर देखेको होइन, पहिल्यैदेखि पनि थिएन। बिजुली चम्क्यो, बिजुली चम्किँदाखेरि त्यो बिजुली पहिल्यैदेखि थियो र? दुईटा बादल ठोक्किँदाखेरि बिजुली चम्केको, अर्को पालि फेरि बिजुली चम्किँदा त्यही हो र? होइन, हो त्यस्तै। एकपालि सुन्यो त त्यही बिग्रियो, अर्को पालि सुन्दा अर्को हो। त्यहाँबाट यो चाहिँ पवती मन। त्यहाँबाट फेरि के हुन्छ भनेपछि हेर्नुहोस् है, देखेको मन उत्पन्न भयो त्यही बिग्रियो। आफूले होस राखेन भने राम्रो लाग्यो पनि लोभ चाहिँ यहाँ गएर भयो, हृदय वस्तुमा लोभ मन भयो। देखेकोमा आफूलाई चित्त बुझेन पनि देखेको फ्याट्ट बिग्रियो, यहाँ गएर रिस भयो। बुझ्नुभयो? कसैले यहाँ राखिदिउँ हे कला कलामा भनेर गाली गर्यो, सुनिन्छ कि सुनिन्न? बाहिरको आवाज र कानको बसा ठोकेको हो कि होइन? सुन्ने मनले सुनेको, तर कला कलामा भनेर गाली गर्यो, मलाई गाली गर्यो भनेर यो फ्याट्टै यहाँ बिग्रियो, रिस उठ्यो। हो कला ब्याउमा ला, रिस या मन, रिस मन भयो कि भएन? डदाने तिङ अरे रिसले मरे भए नरक अरे, नरक जानी रिस भयो कि भएन? त्यसमा रिस गरेको राम्रो कि नराम्रो? नराम्रो। रिस घडी रिसाउने व्यक्ति जन्म जन्म विरूपको पनि हुन्छ अरे, यो सोरे अरे। यत्तिकै भन्न हुन्न, यति चित्त बुझेन नि झडङ्ग रिसाउनेहरू जन्म जन्म विरूपका हुन्छन् अरे। त्यही भएर रिसलाई कम्ती गर्न पर्यो। र रिस भनेको डर लाग्दो हो। र एउटा व्यक्ति रिसाएको छ, त्यो रिसाएको बेलामा उसलाई जलाएको छ। के गरेको छ? मुटुकमा जलाएको छ। मुटुकमा जलाएर अनुहार तक रातो बनाइन्छ कि बनाइदिन्न? त्यति बेला गएर सिसा हेर्ने पनि राम्री देखिन्छ। जस्तो राम्री पनि त्यति बेला विरूपको हुन्छ कि हुँदैन? त्यस्तो बनाइदिएको नै अरूले हो कि रिसले हो? त्यसो भए रिस राम्रो कि नराम्रो? रिस गरेको राम्रो कि नराम्रो? रिसले नरकमा पुर्याउँछ कि पुर्याउँदैन? जसले जुन धर्ममा रिस मेटाउने, रिस निभाउने काम गर्छन्, निभाइसकेका पनि छन्, निभाउने मार्ग पनि छ, त्यो धर्म सही धर्म हो कि होइन? त्यसो भए यो धर्म ऊ धर्म त्यो धर्म भनेर कसैलाई भन्न पर्यो कि सही मार्ग लाग्न पर्यो? सही मार्ग। कसको धर्म राम्रो भन्दा हाम्रो तिनीहरूको भन्न पर्यो र? जुन धर्ममा रिस भनी डर लाग्दो हो, त्यो रिस डरलाग्दो रिसलाई मेटाउने मार्ग छ। मेटाइसकेका पनि कति छन्, हो त्यो मार्ग नै सही मार्ग हो, सही धर्म हो। तेरो मेरो पनि भन्नै परेन। एक समय आनन्द भन्तेजीलाई एक परिव्राजकले आएर भन्छन्, भन्तेजी कसको धर्म राम्रो त भन्दाखेरि मैले तिमीलाई नै सोध्छु अरे। लोभ दोष मोह भनेको राम्रो कि नराम्रो? नराम्रो अरे। त्यो लोभ दोष मोहलाई मेटाउने मार्गमा पनि लागेका छन्, मेटाइसकेका पनि छन्। त्यो मार्ग राम्रो कि नराम्रो भन्दाखेरि राम्रो भन्तेजी अरे। जुन मार्गमा लोभ दोष मोह छ त्यसलाई मेटाउने काम गरेका पनि छैनन्, मेटाउने मार्ग पनि छैन, त्यो राम्रो कि नराम्रो? नराम्रो। त्यसो भए मैले तिमीले सोधेको प्रश्नको उत्तर तिमीले नै दियौ अरे। अल्ल भन्तेजी देशना कति राम्रो, म आजदेखि त्रिशरणगामी भएँ अरे। कसैलाई पनि तपाईँले निन्दा गर्नु भएन अरे। जस्तो त्यो राग दोष मोहलाई कसैले निभाएर आगोले जलेको नरियलको ठुटो जरैसँग उखालेर राखेको नरियलको बुटो फेरि रोप्दाखेरि जस्तोको तस हुन नसके जस्तो बनाएर बसेका जो छन्, जो त्यो मार्गमा पुर्याउँछ त्यो धर्म असली हो भनेर त्यहाँबाट त्रिशरणगामी भएर ध्यान भावना गरेर ज्ञान प्राप्त गरेका थिए। त्यही भएर रिस भनेको डर लाग्दो हो कि होइन? त्यही भएर रिस गर्न हुँदैन। अरू रिसा छ भने एउटा व्यक्ति रिसाएको छ, उसँग
अझै आफू रिसायो भने त्योभन्दा अझ मूर्ख अरे। उसलाई त जलाइरहेछ हो कि होइन? जलाइछ, रातो पिरो बनाएछ, मुटुक जलाएको छ, उस्तै पर मुटुक फुटेर मर्न सक्छ। रिस्वा व्यक्तिको छेउमा कोही पनि पर्न सक्दैनन् अरे। राक्षस आए जस्तो लाग्छ अरे, बिखालु सर्प आए जस्तो लाग्छ अरे। एउटाले डाङडुङ गरेर घरमा रिसाछन्, सब चुप हुन्छन् कि हुँदैनन्? के खुसी मान्छन्? खुसी मान्छन् र चुप हुन्छन् कि हुँदैनन्? त्यही भएर रिस डरलाग्दो हो कि होइन? त्यही भएर रिसाएको व्यक्ति छ भने आफूले कस्तो गर्ने कि बिचारा हेर त दुःख पाइरहेछन्, आफूले आफूलाई जलाइरहेछन्, नरक जाने अकुशल पनि बढाइरहेछन्। त्यसरी मनन गरेपछि आफूलाई रिस उठ्यो र? अझै मलाई के सम्झस् भन्ने त आफूलाई झन् रिस बढ्यो कि बढेन? त्यो व्यक्तिभन्दा झन् मूर्ख अरे आफू। त्यही भएर रिसाएको व्यक्तिसँग रिसाउने चाहिँ तँ मूर्ख हो अरे, नरिसाउनु अरे। दया गर्नु, बिचारा हेर त तिनलाई पनि जलाएको छ, अरूलाई पनि अशान्ति बनाउने, नरक पुग्ने काम अकुशल हुँदैछ तिनलाई भनेर अकोदे न जिनेको दम असाधु साधु न जिने जिने कदरियम असाधु अकोदे न जिनेको दम असाधु साधु न जिने जिने कदरियम दाने न। अकोदे न जिनेको दम, रिस गर्नेलाई आफू नरिसाइकन जित्नु अरे। आफू रिसाएन पनि जित्यो अरे, को नाइमिदु हो। जति रिसाएर आओस् न, उसँग आफू रिसाएन पनि जित भयो आफ्नो, त्यसरी जित्नु अरे। नराम्रो गर्नेलाई नराम्रो गर्ने गर्छन्, त्यसलाई अझै राम्रो गर्नु अरे, आफूले राम्रो गरेर जित्नु अरे। कदरियम दानेन, कोही लोभी हुन्छन्, कन्जुसी हुन्छन्, जति लोभी कन्जुसी भयो भने आफूले दिएर खिलाएर पिलाएर जित्नु अरे उसलाई, त्यसरी जितिन्छ अरे। त्यही भएर किलेश्वरु भनेको डरलाग्दो हो कि होइन? डरलाग्दो हो। र यसले उपकार गरेको, लोभ रिस भएको कहाँबाट भएको भन्दा देख्ने मन हुने बित्तिकै लोभ रिस भएको छैन, त्यहाँबाट आफूलाई चित्त बुझेन पनि रिस हुन्छ, रुचि लाग्यो पनि लोभ हुन्छ, त्यसलाई होस राखेन पनि मोह भयो। कानबाट पनि त्यस्तै, आवाजबाट सुन्ने मन हुन्छ, त्यो सुन्ने मन बिग्रेर फ्याट्ट चित्त बुझेन पनि रिस हुन्छ, इच्छा लाग्यो मन पर्यो पनि लोभ हुन्छ, होस राखेन होस भएन पनि मोह हुन्छ। नाखाबाट पनि त्यस्तै, गन्धमा आफूलाई मन पर्दो गन्ध हो पनि लोभ भयो, गनाएको गन्ध आयो पनि छिको मरेछ भनिन्छ उति बेलै। यति हावा छोडे पनि गनाउँछ नि, आफूले त कत्रो कचडा बोकेछ भित्र, त्यसलाई त भुलेर कौनो मरेछ यहीँ भित्र भनेर त्यो रिस उठेको हो कि होइन? भन्न त निकै भने जस्तो आफू रिस जलायो उहाँ। रसबाट पनि त्यस्तै हो, जिउडाबाट पनि आफूलाई खानेकुरा एकदम मन पर्दो रहेछ नि लोभ भयो, आफूलाई रुचि नलाग्दो रहेछ पनि रिस भयो, होस राखेन पनि मोह भयो। यो शरीरबाट पनि वेदना भएको छ, आफूलाई वेदना खप्न सकेन भने यहाँ निधार तक खुम्चेको हुन्छ, निधार खुम्चेको बेला यहाँ खपि नसक्नु रिस भइरहेको छ। यसले उपकार गरेको हुन त एकदम छिटो भएर यहाँको प्याटे भएर यहाँ आशा ठुरे गरेको, वेदना बिग्रेको छ यहाँ आशा ठुरे गर्यो, बिग्रियो आशा ठुरे गर्यो, बिग्रियो आशा ठुरे गर्यो, एकदम छिटो भएर हो त्यो, एकदम छिटो पिएपिएका टाम यहाँ ड मटुइलाई ड हुन चाहिँ एउटा बिग्रिने बित्तिकै दुःख वेदना छ, त्यो फ्याट्ट बिग्रिने बित्तिकै यहाँ दोमनस्स वेदना ढमनता, अर्को दुःख वेदना बिग्रियो अर्को दोमनस्स, एकुण्डा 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 हो। तर त्यही नै हो भने चाहिँ आप्याको ममिलो काया शरीरबाट पनि यहाँ उपकार गरेको छ, बिग्रेर उपकार गरेको। र मनमा पनि सोचाइ मनबाट आफूलाई रुचि लाग्दो, कोही चाहिँ यत्तिकै सोची सोची हाँसेका पनि हुन्छन्, मुस्कुराएका पनि हुन्छन्, त्यो सोचाइबाट आफूलाई लोभ भएको। कोही कोही चाहिँ त्यही सोचेर पनि मन खिन्न पारेका हुन्छन्, रिसाएको रिस मन भएको हुन्छ। रातदिन कोही कोहीलाई कर्जा दिनेछ, कर्जा दिनै सकिएको छैन, सोच्यो सोच्यो पनि मचिनाट यसै फेर्ने रे। या आफूलाई एउटा मान्छेलाई देख्यो, देख्ने बित्तिकै उसले कर्जा लएको छ भने नदिएको
बहुत महिना भयो देख्ने बित्तिकै यहाँ सोचिहाल्यो यिनी कति महिना भयो अझै कर्जा दिएछेन भनेर यहाँ सोचाइबाट रिस भयो। त्यो सोचाइबाट पनि रिस भएको नि। तर बिग्रेर एउटोलाई उपकार गरेको टक्खु प्यापीमा टक्खु चेजु पिउरा। र यो 2 कोठोको पञ्चखण्ड भनेको तपाईँ हामीहरूको छेद्वारमा उत्पन्न भएकालाई भनेको। केलाई भनेको? देखेको बेला पञ्चखण्ड उत्पन्न भएको, 2 कोठाको खण्ड उत्पन्न भएको। चक्र बाहिर छैन, शरीरमा छ। सुनेको बेला पञ्चखण्ड 2 कोठाको उत्पन्न भएको, गन्ध वासनलाई जानेको बेलामा पञ्चखण्ड 2 कोठाको उत्पन्न भएको। रसलाई जानेको बेलामा पञ्चखण्ड 2 कोठाको उत्पन्न भएको। शरीरमा जे उत्पन्न भयो, चिला दुखे पोले पनि 2 कोठाको पञ्चखण्ड हो। तपाईँ हामीले ध्यान भावना गरेको नै 2 कोठाबाट 3 कोठा जान नदिनको लागि, कुरे हुन नदिनु ध्यान भावना हो बीचबाट। त्यहीबाट यहाँ वेदना निरोधा तणा निरोधो पटिच्च समुत्पाद निस्किने बाटो हो। र यो बीचबाट ठ्याक्क यहाँ बसेको बेला छेदहरूमा जे उत्पन्न हुन्छ त्यसलाई होस राखिदिने बित्तिकै ठ्याक्क तृष्णा आएन, उपादान आएन, कम्मभाव आएन। उति बेला होस राखिदिइहाल्ने उत्पन्न हुने बित्तिकै। देख्ने मन भए पनि उति बेलै, सुन्ने मन भए पनि उति बेलै, गन्ध वासनलाई जान्ने मन भए पनि उति बेलै, रसलाई जान्ने मन उत्पन्न भए पनि उति बेलै होस राखिदिने। शरीरमा जे उत्पन्न भए पनि उति बेलै होस राखिदिने। सोचाइ मन हुने बित्तिकै उति बेलै होस राखिदिने बित्तिकै तृष्णा उपादान कम्म भयो आएन। यदि होस राखेन पनि देखियो त पञ्चखण्ड उत्पन्न भएको, देखेकोबाट फेरि लोभ भयो भने तृष्णा उपादान आसक्ति भयो, कम्म भयो। 3टा कुरा भयो कि एकदम छिटो छ। अस्ति त्यो लोभी जस्तै उसले एउटा भाँडोदेखि आँबैले ल्याएर बताउनु भयो। बताउँदा यसो हेर्दा त सुनको भाँडो। देख्ने मन भयो कि भएन? देख्ने मन भएको चाहिँ आँखामा भएको। कहाँ भएको? तर देख्ने मन भने पनि अरू हो कि पञ्चखण्ड हो? पञ्चखण्ड हो। त्यो पञ्चखण्ड उत्पन्न भएको, तर देख्ने मन भएछ भनेर उसले होस नराख्नाले त्यो फ्याट्ट बिग्रियो, मनमा लोभ भयो। सुनको भाँडो भन्नाले के भयो? लोभ भयो। लोभ भयो र तँ साह्रै तानियो, त्यसमा लिने इच्छा भयो। त्यहाँबाट के गर्यो भन्दाखेरि अहिले एकछिनमा लिन्छु भनेर त्यहाँ सोच्यो कसो गर्ने उपाय भनेर सोच्यो र यस्तो एक प्या पनि टाढ्ने नभएको भनेर फालेर हिँड्यो। कर्म भाव त भयो। त्यहाँबाट फेरि आउँदा चाहिँ उसले देख्यो कि देखेन? सुनको भाँडो छ कि छैन? छैन। तर अर्का व्यापारीले लगे भन्ने सुन्यो कि सुनेन? सुन्ने मन भयो। सुन्ने मन हुने बित्तिकै मेरो सुनको भाँडो लग्यो भनेर यहाँ सोच्ने बित्तिकै रिस भयो। के भयो? रिस। हेर्नुहोस् त, रिस भयो। त्यो रिसले नै जलाउन थाल्यो कि छालेन? जलायो, बेस्करी जलायो। त्यही रिसले गर्दा मुटु फुटेर मर्न पर्यो। 2 र 3 कोठामा पस्नाले हो कि होइन? होस नराख्नाले। बोधिसत्व चाहिँ त देख्ने बित्तिकै देख्ने मन त भयो। तिनले पल्लैदेखि ज्ञान भइराखेका जन्ममा अलोभ मन भयो। अलोभ मन। आबै यो त 1 लाख किम्मत छ, मसँग यत्रो पैसा छैन अरे। लोभ भएछ र त्यति बेला? रिस भएछ र? भयो छैन? कुशल भयो। कुशल भयो कि अकुशल? कुशल भयो। कुशलको मूल चाहिँ अलोभ, अदोष, अमोह। तिनीमानी बेखवे कुशल मूलानी कतमानी तिणी अलोभ कुशल मूलम अदोष कुशल मूलम अमोह कुशल मूलम। कुशलको मूल चाहिँ अलोभ चित्त, अकुशलको मूल चाहिँ तिणीमानी भिखवे अकुशल मूलानी कतमानी तिणी। 3 प्रकारका चाहिँ धर्महरू अधर्महरू चाहिँ अकुशलका मूलहरू हुन् अरे। कतमानी तिणी, 3टा के हुन् त भन्दाखेरि लोभो कुशल मूलम, दोषो अकुशल मूलम। लोभो अकुशल मूलम, दोषो अकुशल मूलम,
मोहो अकुशल मूलम। लोभ चाहिँ अकुशलको मूल कारण हो अरे। दोष भनेको रिस पनि अकुशलको मूल कारण हो। मोह अविद्या पनि अकुशलको मूल कारण हो। लोभले गर्दाखेरि अकुशल भयो तिनलाई, रिसले गर्दाखेरि अकुशल भयो, मोहले गर्दाखेरि अकुशल भएको। त्यही भएर लोभ भए पनि अकुशल हुन्छ, रिस भए पनि अकुशल हुन्छ, मोह भए पनि अकुशल हुन्छ। अकुशलका मूल कारण नै तिनी हुन्, लोभ, दोष, मोह। र 2 कोठा र 3 कोठामा पस्न नदिकन होस राख्यो भने लोभ, दोष, मोह आस्ते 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 हट्दै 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 जान्छन्। र तपाईँ हामीहरू बस्यो, बस्न त बस्यो, बस्दाखेरि एकदम दुखेको छ, आफूलाई चित्त बुझेन भने 3 कोठामा पस्यो, 3 कोठामा पस्यो। फर्काउने इच्छा भयो भने फर्काउने इच्छा नै तृष्णा हो। तानिएको नै फर्काइ छाड्छु भनेर आसक्ति भएको चाहिँ उपादान। त्यहाँबाट फर्काइयो, कम्म भयो, ध्यान त लागेन, बस्न त बसेको, फेरि दुःख पाउने समुदय सत्य नै हो, कारण भयो। एरिसेन्टया म फिदेऊ मटया फेर्ने रे भन्ने चाहिँ टया टया सखान त अरे अरे मटया सखान फेर्ने रे नि, मटया सखान होइन रे अरे। बुझ्नु भयो नि? 2 कोठाबाट 3 कोठा पस्न नदिएको नै ध्यान भावना गरेको। तर होसले ठ्याक्क बस्दिने बित्तिकै रोकिएको हुन्छ। अब राख्दिन, सुन्नी मनमा ठ्याक्कै सुन्नी मन भयो भनेर होस राखिदिने बित्तिकै 2 कोठामा मात्र हो, 3 कोठामा पसेन, तर रोकियो, रोकिएको मात्र। मटपिकेले गाडीलाई एकछिन रोके जस्तै, खनाबे याटा मिपयमा है, खनाबे याटा, तर मर्दैन। त्यो लोभका मतेबु किलेस मर्दैन। किन भन्दा होसले मात्र मर्दैन, ज्ञान लगाउन पर्यो। अघि उत्पन्न भएको त्यहाँ देख्ने मन हो, सुन्ने मनको बिग्रेको देख्न पर्यो, दुःख सत्यलाई देख्न पर्यो। फिपी पेटाको मिएमा एरी किले ताटा फिफी त्यहीद्वारा खाने ज्याटा म ऊ त्यहीद्वारा। बुझ्नुभयो नि? पञ्चखण्ड उत्पन्न हुने चाहिँ 6 द्वारमा, आँखामा, कानमा, नाकमा, जिउरोमा, शरीरमा, मनमा। जे उत्पन्न भएछ त्यसलाई ठ्याक्क ठ्याक्क होस राखिदिने। सुन्ने मनमा भेटिएन भने यहाँ सोचाइ मन हुन्छ, त्यहाँबाट उपकार गरेको हुन्छ। यो सोचाइ मनलाई विचार गरिदिने, अझै होस राखिदिने। सोचाइ मनबाट पनि आफूले मम्मीबु लोभसम्म पुग्यो भने त्यो लोभलाई पनि अझै फाँबिर सुरे गर्ने। र सुन्नेको मनबाट सोचाइ मन भयो, सोचाइ मनबाट फेरि रिस भयो भने रिसलाई मिले त्यसलाई पनि सुरे गर्ने। रिस चाहिँ कस्तो भएछ, जलाएको छ, उम्लेको जस्तो छ, पोलेको छ, उसको दबावा प्याम, उसको स्वभावलाई देख्यो भने बल्ल अनित्यलाई देखिन्छ। दबाउ मियामा अनैठा फिपी पेटाको मियामा अनित्य लक्षणलाई देख्यो भने बल्ल राग, द्वेष, मोहहरू आदि गरिएका किलेशहरू मर्छन्। 3 कोठाका किलेशहरू सबै मरे पनि फेरि अनागतमा आफूलाई 4 पायामा जन्म लिन परेन। 4 पाया पुर्याउने किलेश आस्ते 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 कम्ती हुँदै सबै मेटिन्छन्। त्यही भएर विशेष गरी तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ पञ्चखण्ड हो। पञ्चखण्ड भनेको चक्रमा उन्याण, नाम, रूप, सलायतन, फस्स, वेदना। अभिधर्म अनुसार भन्ने पनि रूपखण्ड के हो? के हो? रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यो चाहिँ अभिधर्म अनुसार, चक्रमा बताएको अनुसार चाहिँ उन्याण, नाम, रूप, सलायतन, फस्स, वेदना 2 प्रकारको छ भनेर बुझ्नु होला। अभिधर्म अनुसार रूप भनेको तपाईँ हाम्रो यो रूप 6 द्वारमा रूप छ कि छैन, त्यो चाहिँ विशेष गरी मरेको मान्छे र जिउँदो मान्छेमा, मरेको मान्छेमा भएकोलाई भनेको होइन, जिउँदो मान्छेमा भएकोलाई। प्रसाद रूप, चक्षु प्रसाद रूप, सोत प्रसाद रूप, नाकको प्रसाद रूप, जिउरोको प्रसाद रूप, काया प्रसाद रूप हो, त्यसलाई भनेको। मन चाहिँ यहाँ मन रूप भनेको यो रूपलाई, कर्मले भनेको रूपलाई तपाईँ हामीहरूको 4 धातुलाई भनेको, 4 धातुको आड लिएर भएका रूपहरूलाई रूपखण्ड एउटा भयो।
त्यहाँ वेदना खाँदा तपाईँ हामीहरूको यो शरीर कहिले दुःख कहिले सुख दुई प्रकारको हुन्छ कि हुँदैन? कहिले दुःख हुन्छ, दुःख भएकालाई नै दुःख वेदना भनेको, सुख भएको चाहिँ सुख वेदना, दुई प्रकारका वेदना मात्र यो शरीरमा। मनमा चाहिँ कहिले शान्ति मन हुन्छ कि हुँदैन? हो, त्यो सुख वेदना हो। कहिले कहिले चित्त नबुझेको अशान्ति मन पनि हुन्छ कि हुँदैन? त्यो चाहिँ मनको दुःख हो। सुख पनि होइन दुःख पनि होइन, बिच खाले पनि हुन्छ। कहिले कहिले यत्तिकै बसेर एउटा धर्मको विषयमा सोचिरहेछ पनि उपेक्षा वेदना, योले त्यहाँ दुःख पनि भएको होइन सुख पनि भएको होइन, उपेक्षा वेदना। मनमा चाहिँ तीन प्रकारका, आँखामा देखेको बेला उपेक्षा वेदना मात्रै हुन्छ, सुनेको बेलामा उपेक्षा वेदना, गन्ध वासनलाई जानेको बेलामा उपेक्षा वेदना, रसलाई जानेको बेलामा उपेक्षा वेदना। वेदना तीन प्रकारका, कति प्रकारका? सुख वेदना पनि क्षण क्षणमै बन्दै बिग्रिँदै बिग्रेको छ, भ्याइएको छ, सकिएको छ, बदली भइरहेको छ। दुःख वेदना पनि बनेको छ, बिग्रेको छ, भ्याइएको छ, सकिएको छ, बदलिरहेको छ। उपेक्षा वेदना पनि बनेको छ, बिग्रेको छ, भ्याइएको छ, सकिएको छ। त्यसलाई नै ज्ञानले देख्न पर्यो। त्यसलाई देखियो पनि वेदनाको अनित्य दुःख अनात्मा लक्षणलाई जाने पनि वेदना निरोधा तणा निरोधो। वेदना निरोध तो छौटे असौठी या तर नै तृष्णा पनि निरोध भयो। तृष्णा निरोधा निब्बान शान्ति सुख। अम्याजौ एउटा नि वेदना नुपातना अरे मगो स्यारले अम्याजौ शान्ति सुख निर्वाणलाई भेट्ने बाटो चाहिँ वेदना नुपासना हो। त वेदना नुपासना राम्रो तीन प्रकारका वेदनालाई छुट्याएर बुझेर उसको अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षणलाई छर्लङ्गै बुझेर साँच्चै दुःख सत्य रहेछ भन्ने बित्तिकै उसको अन्तिममा शान्ति सुख निर्वाणलाई सजिलैसँग अम्यान्छौँ। त्यही भएर भगवानको पालामा पनि धेरै जस्तो बिमारी भएका भिक्षु भने त्यसलाई भगवानले वेदना नुपासना गर देशना गरिदिनुहुन्थ्यो। त्यो वेदनालाई म होइन मेरो होइन भनेर पहिला छुट्याउनु भन्नुहुन्थ्यो भगवानले। गाने म यज हिँडेर वेदना हो, म होइन गाने म य मसँग नमुछिनु नमिसाउनु, अछट्टै वेदना हो भनेर पहिला छुट्याउनु अरे। म होइन मेरो होइन भनेर त्यसमा होस राखिदिनु अरे। वेदना उत्पन्न भएको बेला हरदम होस राखिदिनु। होसले मात्रै हुन्न, ज्ञानीले ठेबाओ रे सतो भिखु सम्पजानु कालम आगमिया। सम्पजानु ज्ञान पनि लगाउनु अरे। सतो भनेको होस राख, सम्पजानु ज्ञान पनि लगाऊ अरे। त्यो वेदनामा होस राखेर मात्रै हुन्न, ज्ञानले ठेबाओ ज्ञान पनि ज्ञानले राम्रो विचार गर्न पर्यो। त्यो वेदना दबावा लेखना कस्तो भएछ, त्यसको बिग्रेको कस्तो छ त्यसलाई जान्न पर्यो। भगवानले वेदनाको स्वभाव चाहिँ पुबुलुपमा येपमा अरे त्यस्तो ज्ञानमा जानिन्छ। येप तलाउमा पानी परेको बेला पेटेटेटेटेटे सबै अन्यैगोमा सिबु बुझिबाउ निस्किन्छ पाउटे हुन्छ, निस्किन्छ पाउटे हुन्छ। हो त्यस्तो जान्यो पनि वेदनाको अनित्य लक्षणलाई जान्यो। अनित्य नै दुःख हो, दुःख नै अनात्मा हो त्यसलाई जान्यो भने त वेदना निरोधा तणा निरोधो, तणा निरोधा निब्बान निर्वाण अरे। त्यही भएर यसरी सबै बुझ्नुपर्ने कुरालाई बुझेर आफ्नो शरीरमा जे उत्पन्न भएछ त्यसलाई 2 कोठाको हो 3 कोठा पस्न दिन्न भनेर होसले बसेर ज्ञान लगाउने पनि पञ्चखण्डको उत्पत्ति विनाश देखियो पनि त्यसलाई वैराग्य हुने गरी दिक्क हुने गरी हेरेर आखिरी त्यसको अन्तसम्म आखिरीसम्म छौटे हुनेसम्म निरोध हुनेसम्म हेर्दै गयो भने त यसै जन्ममा आफूले सबभन्दा ठुलो शत्रु सत्काय दृष्टिलाई हटाउन सकिन्छ। सत्काय दृष्टि हट्यो पनि सँगसँगै शङ्खाहरू सबै हट्छ। यो माताले अक्कौं केन्द्वारा यिनी हटे पनि त आफूलाई हमेसाको लागि ढुक्क भयो। हमेसाको लागि जुन जग्गा पुगे पनि जहाँ पुगे पनि अठेटा नै चारने सबभन्दा धनी त यी व्यक्ति हुन् अरे। त्यही भएर तपाईँ हामीले पनि रहेको समयमा कोसिस गरे मुताबिक विपसना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म प्राप्त हुने गरी कोसिस गरौँ होला भन्दै आजको तालिम शिक्षालाई यहीँ समाप्त।